ङ म ल टर्सिदेले कुजुसङ्पो तिनी ढिरिङ थाङ्का घी ती ल्या घन्टी छिगियो अरे दिङ्ग ती टेङ्गी हो ल सिरो छि घन्टी हिउँदीन लसो हजुर ब्लकमा नमस्कार सबैलाई टर्सिदेले कुजुसङ्गो नमस्ते अनि आज तपाईँलाई फेरि अस्तिको काम इम्कम्प्लिट भएको चाहिँ म तपाईँलाई कम्प्लिट गरेर देखाउने छु अनि गोल्ड प्योर गोल्डहरू कसरी लाग्छ थाङ्कामा है पेन्टिङमा प्योर गोल्ड लगाउँछ कसरी लगाउँछ त्यसको बारेमा बताउने छु आज तपाईँलाई म गोल्ड लगाउँछु है गोल्ड कस्तो हुन्छ गोल्ड चाहिँ यस्तो हुन्छ तपाईँलाई म देखाउँछु है गोल्ड खोलेर भित्र यस्तो दाना हुन्छ सुनको दाना प्योर ट्वेन्टी फोर क्यारेटको सुन हो यो ट्वेन्टी फोर क्यारेटको सुन यो चाहिँ अब मेल्ट गरेर है देख्नुभयो तपाईँले दाल जस्तो छ दाल जस्तो हुन्छ देख्नुभयो है तपाईँले दालछि दालछि ट्वेन्टी फोर क्यारेट हो यो अनि त्यसलाई चाहिँ पानीसँग मिसाएर पानीमा मेल्ट गरेर माटो जस्तै हुन्छ अनि माटो जस्तोमा त्यसलाई गुल लगाएर है गुल मतलब गम लगाएर कतिको लगाउनुपर्छ त्यसलाई त्यहाँदेखि सुनको काम गर्नु लागि प्रोसेस रेडी हुन्छ अनि हेर्दै जानु होला है अब म तपाईँलाई त्यो गोल चाहिँ तपाईँलाई प्रोसेस अब गम लगाएर मा त्यो सुनलाई सबै पानी कति लाउने गम कति लाउने सबै भइसकेपछि तपाईँलाई म यसरी लगाउँछ अब त्यहाँनिर अब थाङ्कामा यो चाहिँ स्पिडमा हाँसु त देख्छ है अब यसरी लगाइन्छ सुन लगाएर अब यो गम लगाएको छैन भने चाहिँ पक्रिँदैन त्यसले त गम लगाउनुपर्छ प्योर गोडमा अनि कतिको पानी हुनुपर्छ त्यो पनि अब सधैँ काम गर्नेहरूलाई मात्रै थाहा हुन्छ नयाँहरूलाई त थाहा हुँदैन कति पानी हाल्नु कति गम लाउनु होइन अनि यसरी लगाउँदै लगाउँदै तपाईँको सबैमा गोल लाग्दा अब एक खेपमा हुँदैन यो दुई खेप तीन खेप लाग्छ कसैमा दुई खेपमै हुन्छ कसै तीन खेप लाग्छ गोल प्योर गोल चाहिँ यसरी थाङ्गामा लागिन्छ तेनी न थाङ्गा दिला दिरिङ सेर जबगी ला दि सेर दि घन्डे जबगी चिनि तिङी ला छङमा ला जिरो छ ᱛᱟᱪᱷᱟᱱᱟ ᱫᱚᱨᱡᱤ ᱠᱤ ᱠᱩᱞᱟᱝᱟ ᱥᱮᱨ ᱪᱷᱩᱜᱤ अनि अब हेर्दै जानुहोस् है बुद्धको यसमा पनि सुन लाग्दै त्यो पाइँला लगाउने जग्गामा जुन चाहिँ डार्क कलर देख्दैछु दे दे त्यो सुन हो सुन लगाउँदैछु तपाईँले हेर्दै जानुहोस् यो अब स्पिडमा देखाएको सुन लगाइसक्नु आँट्यो यो तिन दिनको काम चाहिँ म बताउँदैछु तपाईँ तपाईँलाई ओ अच्छा हिन्दीमै बि बात गरेँ गे अनि टिपिटेनमे बि बात गरेँ गे उसको साथ नेपालीमै बात गरेँ और ये आज जो मैं सोने के बारे में बता रहा था सोना थंका पेंटिंग में सोना कैसे करते हैं इसके लिए बता रहा था ये अभी स्ट्रीट में दिखा रहा हूँ कि सोना प्योर सोना ट्वेंटी फोर कैरेट का सोना इसे लगाते हैं आगे का मैंने बताया था उसमें थोड़ा नेपाली में था तो इसलिए आप समझ नहीं पाएंगे फिर भी मैं यहाँ पर बता रहा हूँ आपको कि ये जो पीला पीला में जो मैं कलर कर रहा हूँ वो प्योर गोल्ड ट्वेंटी कैरेट का सोना लगा रहा हूँ जो हम लोग सोना पहनते हैं ना उससे ही बनाता है लेकिन उससे केमिकल प्रोसेस करके वो लोग मट्टी जैसे बनाता है कि वो जैसे पेंट कर सके तो ये थंगा पेंट करने के बाद इसको तो बहुत वैल्यू हो जाता है अनि सुन लगाइसकेपछि तपाईँको त्यहाँदेखि कलरले बाहिरबाट त्यसलाई बाहिरबाट स्केल गर्छ स्केच गर्छ सा, त्यसलाई साइज दिन्छ है यसरी गर्दै लान्छ है अनि तपाईँलाई यो स्पिडमा देखाएको है अनि यो चाहिँ तपाईँको अब झन्डै तिन दिनको काम हो तिन दिनको काम चाहिँ तपाईँलाई एकै दिनमा अब दस मिनटभित्र देखाउँदैछु अब पहिला गरेको काम त तपाईँको तिन दिन अलग्गै बादमा काम गरेको तिन दिन अनि लुगाको प्रोसेसहरू गरेको चाहिँ झन्डै चार एक हप्ता एक हप्ता आठ दिन नौ दिनहरू लाग्छ अझै यसलाई फाइन अझै दामी बनायो भने अझै दामी लाग्छ जति फाइन गर्छ त्यति टाइम लाग्छ यो चाहिँ अन्त मिनिमम चाहिँ आठ दिन लाग्छ यसलाई अन्त म्याक्सिमम त यसको त गन्ती छैन अब जति आर्ट्सलाई ब्युटिफुल बनाउनुसक्छ त्यति सक्छ हाम्रो यसमा है अनि तपाईँको अब हेर्दै जानुहोस् है अब तपाईँले देख्नु हुँदैछ फिनिसिङ हुँदैछ अब हेर्दै जानुहोस् तपाईँले फिनिसिङ देख्नुहुन्छ है अनि तपाईँको यो चाहिँ प्रोसेस चाहिँ तपाईँको दा दिनी सेर्दी छु छ्याज उयो अरे दि गज दि चेताङ्गी हो अरे ल चेताङ्गी हो ला चे <coughs> अब तपाईँहरूलाई म यो सुन लगाएको माथि चाहिँ तपाईँलाई स्केच गर्दै गरेको देखाउँदैछु हो अब सुन लगाइसक्यो अब नि सुन लगाएको माथि चाहिँ यसरी अब निकाल्नु पर्छ बुट्टा निकालिसकेपछि चाहिँ त्यहाँदेखि तपाईँको फिनिसिङ पहिला चाहिँ सुन पुरा दलिसक्नु पऱ्यो हो पहिले त यसमा सोना पुरा लगान परेका त सोना लगाने कि बादमा उसकै कामकै उप स्केच गर्न परेका हो त उसकै बाद आफको बाह्रका जित्ने भि भगवानका उली है कहाँ कहाँ रहे ग्याए सब कम्प्लिट करते करते आ जाएंगे आ, फेस हो अंदर अंदर अन्डर आ आज है अनि अब हामी फेस ड्र गर्दै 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 तपाईँको अब फिनिसिङ गर्दै आउँदैछौँ हामीले होइन फिनिसिङ गर्दै अम्लाहरू हेर्नुहोस् है अम्लाहरू गर्दैछौँ अनि सक्दै सक्दै यो चाहिँ अब लगभग लगभग अब केही मात्रामा मात्रै छ होइन अनि ब्लकमा त अब त्यो सजिलै देखिहाल्छ र यो चाहिँ तपाईँको दिन दिन कति दिनको तपाईँलाई मैले सर्टकट गर्दै अलिअलि टुक्रा टुक्रा गर्दै देखाएको हो अनि त्यसले गर्दा तपाईँको अब हेर्दै जानुहोस् तपाईँलाई म देखाउँदै जान्छु है कस्तो पारा गर्दैछ अनि तपाईँको यो चाहिँ साँपमा बुट्टा लगाएको अनि साँपमा बुट्टा पनि यसरी लगाउँछ है साँपमा बुट्टा लगाएर त्यहाँदेखि तपाईँको हेर्नु हेर्दै जानुहोस् है तपाईँको अब कम्प्लिट हुँदै जाँदैछ यसरी गाउँछौँ हामीले अनि तपाईँको यो जुन चाहिँ पहेँलो पहेँलो देख्दैछ यो चाहिँ सुन हो तपाईँको सुन लगाएको हो हाम्रो सोना डालमे थोडा थोडा कर्के देखाएर हौ अब छोतकरीमै स्किन ल पुरा देखानेमा त एक हप्ता आपको त अबको मै दिखा रहा हूँ, अभी हमारा कंप्लीट हो गया, अब हाम्रो सकियो कंप्लीट भयो है तपाईँले हेर्नुहोस् है कस्तो लाग्यो तपाईँलाई अब थाहा हाम्रो कंप्लीट भयो अब तपाईँले यो चाहिँ देउता थानमा लान सक्नुहुन्छ है यो चाहिँ तपाईँको अब बाहिरबाट मजाले रातो रातो बर्डर छ त्यसमा काटेर त्यहाँदेखि यसको फिनिसिङ सकिन्छ अनि सकेर चाहिँ तपाईँले अब कसैले पूजामा युज गर्छ है हो आजको ब्लग केही थाङ्काको कम्प्लिट सक्यो अस्ति गरेको हामी आठ दिनको थियो तपाईँलाई आधी पहिला देखाएको थिएँ सक्यो अनि सेयर होला कमेन्ट गर्नु होला लाइक गर्नु गर्नुहोला नयाँहरूले सब्सक्राइब गरिदिनु होला है अनि तपाईँहरू थाङ्काको बारेमा केही जानकारी जान्नु चाहनुहुन्छ यसको बारेमा के छ कसो छ भन्ने भयो भने तपाईँले मलाई मेसेज गर्नुहोस् कमेन्ट गर्नुहोस् म तपाईँलाई त्यहाँबाट केही उत्तर दिनेछु है मलाई तपाईँले थाङ्काको बारेमा के जान्नु चाहनुहुन्छ जानकारी लिन चाहनुहुन्छ भने तपाईँहरूलाई म मेरो मेसेज बक्समा ड्रप गरिदिनुहोस् म तपाईँहरूलाई त्यहाँबाट बताइदिनेछु बाई बाई